नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी न्युटन्स थर्ड ल अफ मोसनको फोर्थ क्लासमा छौँ। आज चौथो क्लासमा छौँ। आज के कुरा गर्नेवाला छौँ भन्दाखेरि स्युडो फोर्स। र यो स्युडो फोर्स के हो भन्दाखेरि एक किसिमको फल्स किसिमको फोर्स हो, एक किसिमको एपरेन्ट फोर्स हो। मतलब यो कहाँबाट आयो भन्ने कुरा थाहा छैन, त्यो किसिमको फोर्स हो जो अहिले बुझ्छौँ। र विशेष त यो फोर्स बुझ्नलाई हामीले द ल अफ मोसनमा हामी न्युटन्स सेकेन्ड ल अफ मोसनको कुराहरू गर्छौँ। र यहाँनिर के हुन्छ त खास स्पेसली भन्दाखेरि चाहिँ नि रिफरेन्स फ्रेमको कुरा हुन्छ। इनर्सियल फ्रेम, नन इनर्सियल रिफरेन्स फ्रेमको कुरा हुन्छ र जहाँबाट हामी अब्जर्भ गर्दैछौँ त्यो कुराहरू आउँछ। त्यसले गर्दाखेरि एकदम रमाइलो र इन्ट्रेस्टिङ, अलिकति डिप खालको चाहिँ एकदम गहिरो खालको चाहिँ कोर्स छ, सब्जेक्ट छ। यो भनौँ न कोर्स भन्न आएछ, सब्जेक्ट छ। त्यसले गर्दा तपाईँहरूले के गर्नु, कपी पेन लिएर बस्नु होला है। मोबाइल सेट अथवा ल्यापटपको रिजोल्युसन बढाएर फुर्सद मिलाएर साइडमा पानी राखेर बस्नु होला टेबलमा। म सुरु गर्न जाँदैछु। ओके, म बसन्त राजमसी, तपाईँहरूकै फिजिक्स टिचर। म सुरु गर्न गएँ है। आज हामी के गर्नेवाला छौँ, केही न्युमेरिकलहरू पनि गर्नेवाला छौँ। सो अब विषयवस्तुमा म जाँदैछु। ओके, स्युडो फोर्स, पी चाहिँ साइलेन्स हुन्छ। स्युडो फोर्स यसरी, पहिले स्युडो फोर्सलाई म बुझाइदिइहाल्छु। माने एउटा कुनै गाडीमा हामीले कुनै लोड झुन्डाएका छौँ, यहाँ छैन। अब यसो सपोज एउटा गाडी, एउटा गाडीमा यहाँ हामी गाडी कुदिरहेको छ। यसको हामी अहिले क्यालकुलेसन पनि गर्छौँ। म जस्ट बुझौँ, गाडी कुदिरहेको छ। सपोज स्पिडमा यो डिरेक्सनमा एकदम कुदिरहेको छ, स्मुथ खालको छ बाटो। एउटा यहाँ हेभी खालको ढुङ्गो झुन्डाइएको छ भने यो ढुङ्ग यतातिर चाहिँ भइरहेको हुन्छ। जस्तो यसरी गइरहेको छ, यता गइरहेको छ, यो गाडी चाहिँ यतातिर डुडुडुडुडुड गरिरहेको हुन्छ। अलिकति बाटो चाहिँ अप्ठ्यारो हुन्छ नि, स्मुथ धेरै हुँदैन। जब गाडी रोकिन्छ कस्तो यहाँ हुन्छ। जब गाडी हत्तै उठ्छ टिटिटिटिटिटिट अर्को अपोजिट, यता गाडी जान्छ भने यतातिर हुन्छ। कसैले यसलाई फोर्स त दिएको छैन भने यहाँनिर हामीले यसको क्यालकुलेसनका कुराहरू गर्दाखेरि यो फोर्स नै स्युडो फोर्स हो, यो फेक फोर्स हो, यो भनौँ न फल्स फोर्स हो। फल्स फोर्स, यो कुनै किसिमको फोर्स लागु हुँदैन, तर पनि यो फोर्स चाहिँ आउँछ, यो एक्सन आउँछ। तर यसको लागि हामीले हिसाब गर्नुपर्ने हुन्छ, क्यालकुलेसनका पार्टहरू रहन्छन्। त्यसले गर्दा यो कसरी क्यालकुलेसन गर्ने, यसलाई कसरी फिल गरेर क्यालकुलेसन गर्ने, यसको ट्रिकहरू के छन् भन्ने कुराहरू आज गर्नेवाला छौँ। तपाईँहरू बुझ्नु भने यसलाई कुनै कसैले फोर्स लागेको छ छैन। गाडीलाई मैले हुत्याएको, गाडी यता गइरहेको छ मानव एक्सिलरेसन एमा भने यो मानव मास एम छ भने गाडी यता गएको बेला यहाँ यतापट्टिको एक किसिमको फोर्स आउँछ है, त्यसको अपोजिटमा फोर्स आउँछ। यो फोर्सलाई नै स्युडो फोर्स भन्छ। ओके, यसको बारेमा अहिले कुरा गरौँ न। तर त्योभन्दा अगाडि हामी के गरौँ भन्दाखेरि जुन न्युटन्स ल छ नि, यो चाहिँ अब्जर्भरको पोजिसनमा डिपेन्ड हुन्छ, फ्रेम अफ रिफरेन्सको कुरामा डिपेन्ड हुन्छ। यो कुरामा म सुरु गर्दैछु, यो कुराहरू गर्नेवाला छौँ आजको। ओके, म के भन्दै थिएँ भने न्युटन्स ल जुन छ, न्युटन्स ल जुन भेरिफिकेसनको कुराहरू छ, यो चाहिँ के हुन्छ त भन्दा पोजिसन, अब्जर्भरको पोजिसन कहाँ छ भन्ने कुरा डिपेन्ड हुन्छ। लेख्नु त पहिले न्युटन्स सेकेन्ड ल अफ मोसन है, के गर्नमा छ, डिपेन्ड्स अन द पोजिसन अफ अब्जर्भर कहाँ छ है। मलाई यसलाई पोजिसन अफ अब्जर्भरलाई हामी फ्रेम अफ रिफरेन्स भन्छौँ। फ्रेम अफ रिफरेन्स भन्छौँ। कस्तो किसिमको फ्रेम अफ रिफरेन्स भन्ने कुराहरू अहिले आउँछ। मानौँ फ्रेम अफ रिफरेन्स भने के हो, जस्तो मानौँ यो एक्स एक्सिस, वाइ एक्सिस, जेड एक्सिस, कुनै पार्टिकल यहाँ पी भन्ने ठाउँमा छ। मानौँ x1, y1, z1 भन्ने ठाउँमा छ। रिलेटिभिटीमा थोरै जोड्दैछु, त्यसपछि म स्युडो फोर्सको कुरा गर्दैछु है।
अब यो पोजिसन यो पार्टिकल पी रेस्टमा छ अर मोसनमा छ यो कुराको जान्नुपर्ने हुन्छ। कसरी डिफाइन गर्ने? यो संसारमा कुनै पनि कुरा रेस्टमा छैन, किनभने अर्थ आफै रिभोल्युसन पनि भइरहेछ, रोटेसन पनि भइरहेछ। त्यसले गर्दाखेरि अर्थभित्र गाडीमा हामी स्पिडमा चलिरहेको गाडीमा सुत्दाखेरि पनि त मोसनमा आउँछ नि, त्यस्तै अर्थ पनि घुमिरहेछ, सबै कुरा घुमिरहेछ भने रेस्टको डेफिनेसन चाहिँ छैन। तर रेफरेन्स फ्रेमको आधारमा जस्तो यहाँनिर यो पार्टिकलको कुनै पनि कम्पाउन्ड यहाँ x1 मानौ x1 यति आछ, y1 यति आएको होला, z1 यो z त यतातिर आएको छ, माने पार्टिकल यहाँ छ भने x1 y1 z1 मध्ये कुनै पनि एउटा वा दुईटा वा तीनटै टाइमको रेस्पेक्टमा विथ रेस्पेक्ट टु टाइमको रेस्पेक्टमा पोजिसन चेन्ज गर्यो भने चेन्ज भयो भनौँ न, चेन्ज भयो भने चाहिँ यो मोसनमा आयो। इफ नो चेन्ज टाइमको रेस्पेक्टमा एक्स वाई र जेड मध्ये इफ नो चेन्ज यो के भयो त रेस्टमा आयो। ओके, अब रहेको कुरो ल ठिकै छ मोसनमा आयो अरे, ल मोसनमा आइसकेपछि के हुन्छ त भन्दाखेरि मानौ त्यो कुनै एउटा फोर्स क्रिएट भएर मोसन भइरहेछ भने अब हाम्रो गाडी मानौ एउटा मोसनमा परेको गाडी, यसलाई बुझ, यसलाई मैले मेटेँ रेफरेन्स फ्रेम, यसलाई म मेटेँ। पोजिसन चेन्ज भयो भने एक्स वाई जेड मध्येको कुनै पनि त्यसमा के भन्छ त भन्दा हामी मोसनमा भन्छौँ। पोजिसन चेन्ज भएन कुनै पनि एक्स वाई जेडको कुनै पनि चेन्ज भएन टाइमको रेस्पेक्टमा भने हामी के भन्छौँ रेस्ट भन्छौँ। अनि यो अब्जर्भर बसिरहेछ होइन, चुप्प लाएर बसिरहेछ होइन, यहाँ कुनै मोसन छैन, नो मोसन, मतलब यसको पोजिसन चेन्ज भएको छैन। एउटा गाडी यहाँ कुदिरहेछ माने यतातिर पनि यहाँबाट अब्जर्भ गर्दा डेफिनेटली हामीले यसको भेलोसिटी कति हो, एक्सेलरेसन कति हो भन्ने थाहा पाउँछौँ। ठिक छ, एक्चुअल खालको थाहा पाउँछौँ है। यता कुदिरहेछ बा नजिक आइरहेछ कि यहाँ यता गइरहेछ कि, अनि हामीले वेभमा पनि डप्लर इफेक्टको कुरा हुन्छ, साउन्डको कुराहरू पनि आउन सक्छ। उताबाट आयो भने साउन्ड बिस्तारै इन्टेन्सिटी बढ्दै आइरहेको हुन्छ, साउन्ड यताबाट गइरहेछ इन्टेन्सिटी घट्दै रह्यो। यो चाहिँ रेफरेन्स फ्रेमको आधारमा मानौ गाडी अर्को पनि यता छेउछेउमा बसिरहेछ, ठुल्ठुलो गाडी छ, यहाँ अर्को गाडी पनि बसिरहेछ, यहाँ पनि गाडी गयो एउटै स्पिडमा कुदिरहेछ, यहाँको मान्छे गफ गरिरहेछ, आज के तरकारी खायो, कसलाई कहाँ गएको, घुम्न गएको भने सोधिरहेछ, गफ गरिरहेछ, आधा घन्टा भइसक्यो गफ गरेछ। यहाँ इफ देयर इज नो एयर डिस्टर्बेन्सहरू केही छैन सपोज, अनि यो पनि कुदिरहेछ यो पनि कुदिरहेछ भने रियल अब यहाँ बसेर अब्जर्भरले यसको भेलोसिटीहरू निकाल्न गाह्रो हुन्छ है। यो बसेको यो फ्रेमलाई हामी नन इनर्सियल भन्छौँ, यसलाई हामी नन इनर्सियल फ्रेम भन्छौँ, नन इनर्सियल फ्रेम भन्छौँ। जहाँ चाहिँ के हुन्छ त भन्दा यसमा भेलोसिटी चेन्जेस हुन्छ, यसको अब्जर्भरको भेलोसिटी अफ अब्जर्भर के चाहिँ हुन्छ, भेलोसिटी अफ अब्जर्भर इज चेन्जिङ। भेलोसिटी चेन्ज हुने बित्तिकै एक्सेलरेसन के हुन्छ त जिरो हुँदैन हैन। भेलोसिटी चेन्ज के कारणले हुन सक्छ, चेन्ज भेलोसिटी चेन्ज धेरै कारणले हुन्छ, म्याग्निट्युड चेन्ज भएर हुन सक्छ, डाइरेक्सन चेन्ज भएर हुन सक्छ, अथवा दुईटै चेन्ज भएर हुन सक्छ। यसो गरौँ, अब यसलाई चाहिँ यो जस्ट रेस्ट नो मोसन कुनै रेस्टमा छ, यसमा चुप्प लाएर बसिरहेछ, ग्राउन्डमा बसिरहेछ। ओके, ग्राउन्डमा बसिरहेछ, मोसन छैन भने यसलाई इनर्सियल फ्रेम भन्छ, इनर्सियल फ्रेम भन्छ। यहाँबाट मजाले हेर्न सकिन्छ। र यो न्युटन्सको जुन सेकेन्ड ल अफ मोसन छ नि, यो चाहिँ इनर्सियल फ्रेमको लागि मात्रै भ्यालिड छ। ओके, यदि नन इनर्सियल फ्रेममा जाने हो भने मतलब त्यहाँ अब्जर्भरै भेलोसिटीमा कुदिरहेछ। इनर्सियल फ्रेममा के हुन्छ, एक्सेलरेसन चाहिँ जिरो हुन्छ, यसको पार्टिकलको एक्सेलरेसन चाहिँ जिरो हुन्छ, पार्टिकल रेस्टमा छ, भेलोसिटी त हुने कुरै भएन, त्यो पनि चेन्ज हुने कुरै भएन भने यहाँनिर चाहिँ सेकेन्ड ल जुन छ यो 100% भ्यालिड हुन्छ। ओके, यहाँ चाहिँ के हुन्छ त इनभ्यालिड हुन सक्छ, इनभ्यालिड हुन सक्छ न्युटन्स ल अफ मोसन। न्युटनले त धेरै अगाडि 17औँ शताब्दीतिर चाहिँ उसले यो कुराहरू गरेको छ, धेरै अगाडि, केही सय वर्ष अगाडि।
त्यसले गर्दाखेरि उसले के भनेछ भने यो जुन जति पनि कुराहरू छ नन इनर्सियल फ्रेममा चाहिँ भ्यालिड हुँदैन। अब यसो गरौँ, नन इनर्सियल र इनर्सियल फ्रेमलाई अलिकति म बुदावत रूपमा भनिदिन्छु, त्यसपछि चाहिँ अनि के कसरी हुँदैन भन्ने कुराहरू चाहिँ जाउँ है। र स्युडो फोर्स मैले भनिसकेँ, फोर्स लागेको चाहिँ हुँदैन। अब स्युडो फोर्सको बारेमा नै कुरा गरिरहेको छौँ। आजको टपिक चाहिँ स्युडो फोर्स हो र यहाँनिर मैले केही भूमिकाहरू बाँधिरहेको छु बुझ्नलाई। अब के हुन्छ त भन्दाखेरि फ्रेम अफ रेफरेन्स जेनरली दुई किसिमको हुन्छ। मैले फ्रेम अफ रेफरेन्सबाट जाँदैछु। ओके, फ्रेम अफ रेफरेन्स दुई किसिमको हुन्छ। एउटा इनर्सियल, मैले भनिहालेँ इनर्सियल फ्रेम जुन चाहिँ जेनरली ग्राउन्ड भनौँ न, ग्राउन्ड, यो चाहिँ नन इनर्सियल फ्रेम भन्छ है। ओके, अब इनर्सियल फ्रेममा के हुन्छ त, सेकेन्ड ल एकदम 100% भ्यालिड हुन्छ। ठिक छ, इनर्सियल फ्रेममा चाहिँ लहरू भ्यालिड हुन्छ हैन। रेस्टमा पनि हुनसक्छ, अथवा यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि अर्को कुरा पनि थपौँ न, भेलोसिटी। ओके, इनर्सियल फ्रेममा द बडी मे ह्याभ, बडी ह्याभ भनौँ न, बडी ह्याभ कन्स्टेन्ट भेलोसिटी पनि हुनसक्छ। कन्स्टेन्ट भेलोसिटी भने मजाले सकिन्छ फेरि, कन्स्टेन्ट भेलोसिटी अथवा रेस्ट हैन। यहाँ भनेको एक्सेलरेसन चाहिँ 0 हुनु पर्यो जसरी भए पनि, एक्सेलरेसन 0। अघि पनि मैले भनेको थिएँ एक्सेलरेसन चाहिँ 0 हुनु पर्यो। यहाँ के हुनु पर्यो, द बडी हेज कन्स्टेन्ट, बडी होइन अब्जर्भर। ओके, द अब्जर्भर। ओके, यहाँ चाहिँ द अब्जर्भर हैज भेरिएबल भेलोसिटी, मतलब एक्सेलरेसन त 0 नहुने रहेछ, यहाँ 0 नहुने रहेछ। ओके, अघि भने गाडीमा चढे यस्तै। ओके, भी चाहिँ चेन्ज भइरहेको हुन्छ हैन। ओके, अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर 0 हुन्छ। अब मैले भनिहालेँ यो चाहिँ यहाँनिर 100% चाहिँ के हुन्छ, ल अफ मोसन चाहिँ भ्यालिड हुन्छ, इज भ्यालिड। यहाँ पनि भ्यालिड हुन्छ, तर अहिले त्यही कुरा गर्दैछौँ कसरी भ्यालिड गराउने। सो ल अफ मोसन डु नट भ्यालिड, लज अफ मोसन डु नट भ्यालिड। कहीँ यो ल्याङ्ग्वेज मिलाएर लेख्नेलाई भ्यालिड हुनेवाला छैन। त्यसको लागि हामी स्युडो फोर्सको कन्सेप्टहरू गरिरहेको छौँ। ठिक छ, अब यहाँ कुरा गरौँ, जस्तो अर्थ आफै इटसेल्फ रोटेटिङ भइरहेछ हैन। त्यसले गर्दाखेरि अब अर्थको कुरा मैले अघि पनि भने, यसलाई चाहिँ कसरी कन्सिडर गर्ने। जस्तो यी सबै फेनोमेनाहरू मैले मेटेँ है, यी सबै फेनोमेनाहरू आइरहेछ, स्युडो फोर्सको कन्सेप्ट आयो, रेफरेन्स फ्रेम्सको कुराहरू, यी सबै धेरै भास्ट कुराहरू छ। यी भास्ट कुराहरू फेरि अर्थमाथि चाहिँ बसेर भ्यालिड बनाइदियो भने, अर्थलाई पनि चाहिँ नन इनर्सियल फ्रेम बनाइदियो भने त इनर्सियल फ्रेमको डिफाइनै हुँदैन, मोसनको डिफाइनै, रेस्टको डिफाइनै हुँदैन, किनभने रेस्ट कोही पनि छैन। त्यसले गर्दा हामीले के भन्दा भन्दाखेरि, जस्तो अर्थको पनि के हुन्छ त, अर्थ रोटेसन भइरहेको हुन्छ, यसरी रोटेसन पनि भइरहेको हुन्छ, रिभोल्युसन पनि भइरहेको छ। त्यसपछि त अर्थको के हुन्छ त, द भेलोसिटी अफ, एङ्गुलर भेलोसिटीको कुरा गरिरहेको छु, अर्थ चाहिँ खास चाहिँ यो चेन्जिङ नै हो। के कारण चेन्जिङ हुन सक्छ, नट बाई म्याग्निट्युड। ओके, एउटै स्मुथमा घुमिरहेको छ, तर डिरेक्सन एभ्री पोइन्टमा चेन्ज भइरहेछ। त्यसले गर्दा भेलोसिटी चेन्ज हुनुलाई दुईवटा धेरै कुरा हुन्छ, एउटा म्याग्निट्युड चेन्जबाट, एउटा डिरेक्सन चेन्जबाट, एउटा बोथ चेन्जबाट। त्यसपछि यसमा चाहिँ ड्यु टु चेन्ज इन डिरेक्सन है, म्याग्निट्युड चेन्ज नहुन सक्छ, बट मतलब द्याट इज ए इज इक्वल टु त 0 नहुने भयो, बट द अर्थ इज कन्सिडर एज, द अर्थ इज कन्सिडर्ड एज इनर्सियल,
जहाँ ल लाग्ने इनर्शियल फ्रेम अफ रेफरेन्स है, अर्थलाई चाहिँ के मानिन्छ? इनर्शियल फ्रेम अफ रेफरेन्स मानिन्छ। ठिक छ, ओके। अब त्यही अहिलेको गाडीको जस्तो कुरा गरौँ है, गाडीको कुरा गरौँ। मानौ यो गाडी, त्यहीकै गाडी, मानौ अस्ति कस्तो गाडी बनाएको थियो, यस्तो मानौ यो गाडी यस बाटोमा यताबाट कुदिरहेको छ, अघि यति एउटा कुदाइदिनु ल। मानौ यो डल्लो यहाँ थियो, अब स्पिड जति स्पिड कुदायो ढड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  यसरी यहाँ बसिरहेको हुन्छ, कतातिर किसिमको यतातिर फोर्स लागिरहेको हुन्छ। ओके, यसको मास एम छ अरे होइन, यतातिर गाडी यता कुदिरहेको छ, चक्का ठुल्ठुलो चक्का बनाइदिउँ नि त ल। गाडी यता कुदिरहेको छ, ओके, यता कुदिरहेको छ, यहाँ ड्राइभर बसेको छ, कुदिरहेको छ। यो एङ्गल मानौ ठिटा छ अरे, यो एङ्गल पनि अहिले निकाल्नु पर्ने हुनसक्छ। यो मास, यो डल्लो मास, यो मास यता कुदिरहेको हुन्छ हो। यो कुद्ने जुन कुद्छ नि त्यहाँ फोर्स त लागेको हुँदैन, यसलाई हामी फल्स फोर्स भन्छौँ, लाग्ने चाहिँ लाग्छ तर यसको लागि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। के त भन्दा बल चाहिँ पछाडितिर कुदिरहेको छ, यसलाई यो बल चाहिँ के को कारणले हुन्छ? स्युडो फोर्स, यो फल्स किसिमको फोर्स हुन्छ। ओके, मानौ त्यहाँ एउटा अब्जर्भर पनि बसेको छ अरे, ओके, यो मानौ यहाँ एउटा अब्जर्भर बसिरहेको छ अरे, अब्जर्भर नि के भन्छ? रेफरेन्स फ्रेम्स कस्तो छ अब्जर्भरको? यो त यो गाडीभित्रै कुदिरहेको छ, त्यो यहाँ बसेर रेस्टमा बसेको छैन, यहाँबाट बसेर हेरेको भए पो एउटा हुन्थ्यो। अब्जर्भर पनि केमा छ? नन इनर्सियल फ्रेममा छ, किनभने अब्जर्भर पनि कुदिरहेछ, थाहा छैन उतै त्यहीँ देखिरहेछ, केही चलेकै छैन, यो बडी चुप्प लाएर बस्यो, धार मात्रै गरेर देखिरहेछ है। मानौ यहाँ यसको एम छ भने यहाँ तल यहाँ टेन्सन त टी लाग्ने भयो, यहाँ तल एमजी लाग्ने भयो, यता चाहिँ जस्तो यता फोर्स हो त्यसको अपोजिटमा त्यही मास एम नै हो, एमए यस किसिमको फोर्स आउँछ हैन। त्यसो यो बल चाहिँ के भन्छ? द बल इज के भन्छ? मुभिङ ब्याकवर्ड हैन त, बल इज मुभिङ ब्याकवर्ड, मुभिङ हैन ब्याकवर्ड ड्यू टु के कारणले? ड्यू टु स्युडो फोर्स, ड्यू टु स्युडो फोर्स। यो स्युडो फोर्सको कारणले ब्याकवर्डतिर गइरहेको छ। अब यसको क्यालकुलेसन हामी जाउँ, यसलाई हामी अब दुई किसिमले बाहिरबाट अब्जर्भ पनि हेरौँ, भित्रबाट अब्जर्भ पनि। भित्रबाट अब्जर्भ गर्दाखेरि चाहिँ के पाइयो भन्दाखेरि मानौ एङ्गल थीटा छ, यहाँ टेन्सन लाग्यो भने यसलाई दुई कम्पोनेन्टमा ल्याउँ, एउटा यतापट्टि कमाउनु भने यसलाई यस्तो बनाऊँ, फ्री बडी डायग्राम बनाऊँ। यहाँ मानौ यो डल्लो बडी हो, यतातिर स्युडो फोर्सको कारणले एमए फोर्स लागिरहेछ, यतातिर स्ट्रिङको टेन्सन टी लागिरहेछ। मानौ यहाँ एङ्गल कति थियो? थीटा थियो भने यहाँ बनाउने हो भने यहाँ पनि एङ्गल थीटा हुन्छ र दुईटा कम्पोनेन्ट हुन्छ, यतापट्टिको र यतापट्टिको कम्पोनेन्ट हुन्छ। यसलाई चाहिँ हामी के गर्नेछौँ? यहाँ थीटा भएको टाँसिएकोतिर त के हुन्छ त? टी कस थीटा बन्ने भयो, यता टी साइन थीटा हुने भयो, यता तलतिर एमजी फोर्स लागिरहेको हुन्छ। ठिक छ, त्यसले गर्दाखेरि हामी के भन्न सक्छौँ? यो फोर्सलाई यसले यो त छोडिदिउँ यतापट्टिको, अब यो कम्पोनेन्ट निकालिसकेपछि यतापट्टिको ओरिजिनल पार्टलाई हामी छोडिदिन्छौँ जहिले पनि। एमएलाई कसले ब्यालेन्स गरेर? यता ब्यालेन्स पनि छ, यो फ्रेमबाट हेर्दैछौँ हामी ब्यालेन्समा छ, हलिएको छैन, त गरिरहेछ भने यसले गरिरहेछ, यो चुडिएको त छैन, तल झुन्डिएको त छैन, झुन्डिरहेछ मतलब मोसनमा आएको त छैन है। यसमा टेन्सन, स्ट्रिङमा टेन्सन लागिरहेछ, माथि भर्टिकल टेन्सन भने अब यहाँ के त? टी साइन थीटाले कसलाई ब्यालेन्स गरिरहेछ? एमएलाई ब्यालेन्स गरिरहेछ। टी कस थीटाले एमजीलाई ब्यालेन्स गरिरहेछ
एमए यतातिर जति यता भयो त्यति नै किसिमको उता फोर्स लाग्छ, स्युडो फोर्स हुन्छ यसलाई। भने यसलाई डिभाइड गर्ने हो भने टी इक्वल टु tan थीटा इज इक्वल टु ए अपन जी, ए इज इक्वल टु जी tan थीटा। ठिक छ। अब यहाँलाई बाहिरको फ्रेमबाट पनि हेर्न सकिन्छ, बाहिरको फ्रेमबाट। तैँले यसलाई यसो टेन्सन चाहिँ कति लाग्ने रहेछ हेरौँ त। टेन्सन इज इक्वल टु टेन्सन कति निकाल्ने, यो क्वेसन यसलाई पनि स्क्वायर यसलाई पनि स्क्वायर, टी स्क्वायर प्लस यसलाई पनि स्क्वायर टी स्क्वायर कस स्क्वायर थीटा इज इक्वल टु यसलाई पनि स्क्वायर गरौँ एम स्क्वायर ए स्क्वायर प्लस यसलाई पनि गरौँ एम स्क्वायर जी स्क्वायर। यहाँ टी स्क्वायर कमन तान्ने बित्तिकै साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भनेको 1 हुन्छ कि के हुन्छ हौ। साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा आयो। यता कति हो त ए स्क्वायर एम स्क्वायर तान्नु आयो, ए स्क्वायर प्लस जी स्क्वायर। इक्वेसन 1 लाई पनि स्क्वायर गऱ्यो, 2 लाई पनि स्क्वायर गऱ्यो, जोड्यौँ, दुवैतिर जोड्यौँ, यो 1 भयो। सो टी स्क्वायर इज इक्वल टु एम स्क्वायर प्लस जी स्क्वायर के आइलाग्यो। टी इज इक्वल टु एम निस्क्यो फुत्त, यहाँ आयो ए स्क्वायर प्लस जी स्क्वायर। यो किसिमको स्ट्रेस चाहिँ यहाँ टेन्सन लाग्ने रहेछ। यहाँनिर यहाँ चाहिँ टी साइन थीटा लाग्छ, टी कस थीटा लाग्छ। ओके, यो किसिमको आयो। यसलाई बाहिरबाट हेरौँ त एकचोटि, बाहिरबाट चाहिँ कस्तो हुँदो रहेछ। फ्रम आउटसाइड, आउटसाइडमा केही छैन, यही नै एक्सप्रेसन आउने हो, नयाँ कुरो त केही छैन। तर यहाँनिर के हुन्छ त भन्दा पार्टिकल, यसलाई यतिकै बुझ्दा पनि हुन्छ। मैले बाहिरबाट पनि एकचोटि हेरिदिउँ के हुन्छ। बाहिरबाट हेर्ने हो भने चाहिँ पार्टिकल, यही पार्टिकल हो। पार्टिकल बाहिर यहाँ बसेर हेरिरहेको छु, स्याउ खाँदै आनन्दले बसिरहेको छ टेबलमा, र यो डल्लोलाई हेरिरहेको छु, गाडीले हेरिरहेको छैन, डल्लो हेरिरहेको छु, यो इन्स्टेन्टमा हेरिरहेको छु। अनि यहाँनिर के हुन्छ त, जति स्पिडमा कुदिरहेको छु यो पनि स्पिड त्यति नै स्पिडमा कुदेर जस्तो देखिन्छ। एम एकै स्पिडमा कुदिरहेको हुन्छ यहाँ फोर्समा, मतलब यहाँ फोर्स त्यति नै लाग्छ। अनि यहाँनिर अहिलेको जस्तै यहाँ टेन्सन यतातिर छ भने यहाँनिर त यतापट्टिको त फेरि टी कस थीटा नै हुने भयो कि के हो। यहाँ थीटा छ यार, यो टी साइन थीटा हुने भयो, अनि यतापट्टि टी कस थीटा हुने भयो। स्युडो फोर्स लागेन बाहिरबाट, फ्रम आउटसाइड। यता हेरिराख्नु पर्दैन, यहाँबाट हेर्दा हुन्छ यो कुराहरू आइसक्यो। यताबाट हेर्ने हो भने यहाँनिर के हुन्छ त, यता एमजी हुन्छ, सेम आउँछ। त्यही यतापट्टि जाने एफ नेट इज इक्वल टु के हो त, अरे एमए। एफ नेट भनेको टी साइन थीटा इज इक्वल टु एमए भयो। यतापट्टि यता माथि टी कस थीटा इज इक्वल टु एमजी हुने भयो। सेम कुरा आयो जुन यहाँ जुन आएको थियो, टी साइन थीटा इज इक्वल टु एमए, टी कस थीटा इज इक्वल टु एमजी आयो। यही नै आउँछ र सम रिजल्टहरू यही आउँछ। यो एउटा बुझ्यो एक किसिमले। अब एउटा सानो इक्जाम्पल हेरिहालौँ, अनि त्यसपछि के हो त भन्दाखेरि कसरी त्यसको सोल्युसन गर्ने हिसाब। अहिले कम्प्लिकेटेड कोर्स कुराहरू हेर्दैछौँ, यसलाई मेट्दैछु म, कपी गर्नु होला है त पज गरेर। मानौ एउटा ओके एउटा केस हेरौँ ल। अनि यो सिस्टममा मानौ एउटा वस्तु झुन्डाइएको छ, मानौ एम भन्ने वस्तु झुन्डाइएको छ, मानौ यो टेन्सन टी लागिरहेछ। यो सिस्टम नै ए भन्ने भेलोसिटीमा गइरहेछ माथि। अनि यसलाई चाहिँ यही सिस्टम यहाँ पनि बनाऊँ, त्यही एम राखेको छ, यहाँ झुन्डाइएको छ डोरी, यहाँ कता बाहिर, जहिले पनि टेन्सन चाहिँ कुनै अब्जेक्टको अपोजिटमा लाग्छ। एक्सलेसन यहाँ चाहिँ हामी यहाँ दुइटै इनिसियलबाट गइरहेछ, त्यही एक्सलेसन। यहाँ अहिले अब्जर्भर यहाँबाट अब्जर्भर हेरिरहेछ, यहाँबाट हेरिरहेछ, इनर्शियल फ्रेम अफ रेफरेन्स, मतलब बाहिरबाट हेरिरहेछ, इनर्शियल फ्रेमबाट हेरिरहेछ।
यहाँ भित्रै बसिरहेको छ यो मोरो सरी भित्र बसिरहेको छ हैन यहाँ भित्रै बसेपछि यसको एक्सेलरेसन त यति नै हुन्छ नि त हैन यो चाहिँ नन इनर्शियल फ्रेममा बसिरहेको छ हैन यो मुभिङ भइरहेछ भने यहाँनेरि अब एक्सनहरू हेरौँ हामीले यो कुराहरू गरिसकेका छौँ स्प्रिङमा अनि स्ट्रिङवालामा है यहाँनेरि के एक्सन आउँछ त्यही हो एफ नेट इज इक्वल टु के हुन्छ अरे एफ नेट इज इक्वल टु एमए यही फर्मुला आउने माथि गइरहेछ र स्ट्रिङ आएछ तल एक किसिमको फोर्स आउँछ एमजी माथि टेन्सन लागिरहेछ तल एमजी लागिरहेछ भने टी माइनस हेर त टी यहाँ बाहिरबाट हेर्दैछौँ टी माइनस एमजी जता गइरहेछ त्यतैतिर एमए यही एफ नेट भनेको माथितिर टी माइनस एमजी यता कति हुन्छ यता के हुन्छ टी इज इक्वल टु एमए प्लस एमजी टी इज इक्वल टु एमजी प्लस एमए यहाँ के हुन्छ त यो मोरो बसिरहेछ एक्सेलरेसन ऊ त गाडीमै कुदिरहेछ उसले त केही देखिरहेको छैन यति देखिरहेछ कि यहाँ टेन्सन लागिरहेछ देखिरहेछ तल एमजी लागिरहेछ देखिरहेछ उसले यति देखिरहेछ कि यहाँ टी इज इक्वल टु एमजी मात्रै हुन्छ लागिरहेछ ठिक छ भने अब हामीले यहाँनेरि टेन्सन यहाँबाट हेर्दाखेरि यो टी त नाप्नु पर्यो यहाँ एक्चुअली यहाँनेरि नाप्नै हो भने स्प्रिङ ब्यालेन्स लगाएर यो राइट हुन्छ कि यो राइट हुन्छ डेफिनेटली यो राइट हुन्छ किन भन्दा नि यसलाई यसरी बुझौँ एउटा ढक्तराजुमा तपाईँले ब्यालेन्स गर्ने तरकारी सब्जी किन्न जाने बेला चाहिँ 2 किलोको आलु लग्यो ढक्तराजुमा राख्यो स्टार राख्यो एकछिनमा ठ्याक्कै ब्यालेन्स भयो 2 किलोको धरलाई चाहिँ यसरी झप्पै हाल्नु भयो भने के हुन्छ के 2 किलो देखाउँछ 3-4 किलो देखाउँछ त्यसको असर पनि आउँछ एउटा रियाक्सन पनि आउँछ एमजी पनि आउँछ अनि अर्को पनि रियाक्सन पनि आउँछ त्यसमा लाइकवाइज यो वस्तु त ठिक छ यत्तिकै यो चुप्प लाएर बसेको होला यो स्प्रिङ त यहाँ स्प्रिङले त मानव 30 न्युटन देखाइरहेछ यो यत्तिकै झन्डै छ यसलाई सट्टे पनि तानिरहेको छ 30 बाट 50 न्युटन जस्तो आउनेवाला छ झन्डै झन्डै किन भन्दा 30 अलरेडी चुप्प लाएर बसेको होला तन्किरहेछ तन्की पनि रहेछ यसले वाट्टै तानिरहेछ 30 मा अनि नर्मल एक्सन पनि बढेर आउँछ र यहाँ 50 न्युटन जस्तो यो रियाक्सन ठिक छ यहाँनेरि यो खालको चाहिँ अब्जर्भेसन आउँछ तर यहाँबाट इनर्शियल मैले भनिहालेँ इनर्शियल फ्रेम अफ रिफरेन्स चाहिँ के हुन्छ न्युटन्स लले भ्यालिड भइरहेको हुन्छ यो भ्यालिड पनि छ थर्ड ल अफ मोसन अहिले सेकेन्ड ल अफ मोसन भ्यालिड छ यहाँ चाहिँ किन भ्यालिड छैन भने यहाँबाट त यसले यो अब्जर्भर मोरोले के देखिरहेछ भन्दाखेरि टी तानिरहेछ तल आइरहेछ ऊ आफै गइरहेछ मतलबै छैन नन इनर्शियल फ्रेममा चाहिँ न्युटन्स ल अफ मोसन चाहिँ भ्यालिड हुँदैन भनेपछि यहाँनेरि अब्जर्भेसन त यस्तो देखियो के त करेक्ट मिस भइरहेछ यहाँ यो मिस भइरहेछ यो मिस भइरहेछ हो यो मिस भइरहेको कुरालाई चाहिँ म्यानेज गर्न स्युडो फोर्सको कन्सेप्टमा डेभलप भएको यो एउटा मैले तपाईँलाई जानकारी मात्रै गराएँ अब के हुन्छ त यो कतातिर लाग्ने भन्दाखेरि जुन पार्टिकलहरू माथि गइरहेको त्यसको अपोजिटमा एमए लाग्छ यसो गरौँ न म तल लेख्दैछु ल यहाँ म अलिक तल ट्रिक दिइहालौँ जुन एमए लाग्छ जुन माथि गइरहेको त्यसको अपोजिटमा लाग्छ त्यो स्युडो फोर्स भन्ने चाहिँ ठिक छ त्यसो भए स्युडो फोर्स चाहिँ कता लाग्छ स्युडो फोर्स चाहिँ कता लाग्छ भन्दाखेरि चाहिँ जुन एमए लाग्छ नि जुन फोर्स लाग्छ त्यसलाई एमए भनौँ न त्यो चाहिँ माइनस लेखेँ मैले अपोजिटमा यो चाहिँ मास अफ बडी होइन मास अफ अब्जर्भ होइन मास अफ बडी हुन्छ भने यो चाहिँ एक्सेलरेसन अफ अब्जर्भर राखौँ है अब अहिले धेरै टाउको नदेखाउँ म ट्रिक दिइहाल्छु कसरी गर्ने भन्दाखेरि के गरौँ भन्दा हिसाब सबै ठिक छ राखौँ के गरिदिउँ भन्दा जुन एक्सेलरेसन माथि मुभ भइरहेछ नि त्यसको अपोजिट डिरेक्सनमा एउटा स्युडो फोर्स लगाइदिउँ बाँकी सब मिल्छ जस्तो उदाहरणको लागि अहिले यति नै लेखेँ अरू कुराहरू त्यो मास अफ बडी र एक्सेलरेसन अफ अब्जर्भर चाहिँ लेखिहाल्नुहोस् त कपीमा है यो चाहिँ किन स्युडो फोर्स अप्नाइन्छ भन्दा इफ अब्जर्भर चाहिँ कहाँ छ अरे नन रिफरेन्स नन इनर्शियल फ्रेममा छ त्यसमा के त भन्दा लेखौँ न स्युडो
फोर्स सुड बी एप्लाइड, कसरी एप्लाइड गर्ने म बुझाउँछु अहिले। सुड बी एप्लाइड इन न्युटन्स लज अफ मोसन, law of motion when the observer is in non-inertial frame। यो लेख्नुस् त। अब एक्जाम्पलमा जाउँ। दुईटा एक्जाम्पल हेरेपछि आफै थाहा हुन्छ। एक्जाम्पल 1 मा जाउँ ल। मेटौँ? ओके, म यो सबै मेट्छु। अब एक्जाम्पलबाट दुईटा तीनटा जति एक्जाम्पल हेरौँ अनि सबै बुझिन्छ। अब यसको तपाईले यसो गर्नु भएन भने नि, यो स्युडो फोर्सको कन्सेप्ट लाउनु भएन भने नि तपाईको दिमागले काम गर्दैन। मेरो पनि काम गर्दैन, कसैको पनि काम गर्दैन। यो एकदम कम्प्लिकेटेड केस हुन्छ। जस्तो उदाहरणको लागि मान यही एक्जाम्पल 1 है, एक्जाम्पल 1 गरौँ ल। कुनै एउटा सिस्टम छ, मानौँ यहाँ पुली राखौँ, मानौँ के राखौँ, स्प्रिङ राख्ने ल। एउटा स्प्रिङ राखौँ, त्यसपछि पुली राखौँ, ठिक छ। एउटा स्प्रिङ राखौँ, त्यसपछि पुली राखौँ। मानौँ यहाँ यसो गरौँ न, यो फ्रेम अफ रेफरेन्स यहाँ एउटा चाहिँ फिक्स राखेको छ, यस्तो खालको फिक्समा। मानौँ यहाँ स्प्रिङ राखिदिउँ, मानौँ यहाँ स्प्रिङ राखौँ, यहाँ पुली राखिदिउँ ल। मानौँ 1 केजी राखिदिउँ, मानौँ 2 केजी राखौँ र यो सिस्टम पनि माथि गइरहेछ अरे। मानौँ g/5 एक्सेलरेसनमा गइरहेछ र तल एक्सेलरेसन ड्यु टु ग्राभिटी भइरहेछ। अब्जर्भर कहीँ छ पनि यहाँनिर जुन कति फोर्स लाग्छ, यहाँनिर कति लाग्छ भन्ने फोर्स निकाल्नु पर्ने छ। हेर्नुहोस् है, अब के हुन्छ त, सर्टेन इन्स्टेन्टमा कुरा गरिरहेको छु। अब यहाँ 1 केजी छ, डेफिनेटली यहाँ टेन्सन लागिरहेछ, यहाँ पनि टेन्सन लागिरहेछ भने यो 1 केजी त 2 केजीले तान्छ, 1 केजी माथि जान्छ, ए एक्सेलरेसनले 2 केजी तल आउँछ, ए एक्सेलरेसन। यो सिस्टमै फेरि यो यता गइरहेछ कुनै एउटा निश्चित एक्सेलरेसनमा, त्यसको कारणले फिक्स भए पो यहाँ फिक्स तान्छ, त्यसमा पनि फेरि माथि g/5 ले माथि गइरहेछ। अब यहाँ कति एक्सेलरेसन हुन्छ, कति फोर्स लाग्छ भन्ने कुरा चाहिँ अब तपाईले नर्मल तरिकाले फ्रेम अफ रेफरेन्स स्युडो फोर्स नलाइकन गर्नुभयो भने तपाईको दिमागले पनि भ्याउँदैन, मेरो दिमागले पनि भ्याउँदैन। अब के गर्ने भन्दा के गर्ने, जसको अपोजिट डिरेक्सनमा त्यसको अपोजिट एउटा फोर्स लगाइदिने, ठिक छ। जस्तो यसलाई बाइ युजिङ स्युडो फोर्स कन्सेप्ट, हामी स्युडो फोर्स कन्सेप्ट लाउँदैछौँ। यसलाई बाहिर ल्याऊ, केही छैन, यो सिस्टम माथि गइरहेछ, यसलाई जोड्ने हो, बाँकी केही छैन। यसलाई ल्याउँ, यहाँ म ल्याउँदैछु, यसलाई मैले यहाँ राखेँ, सिस्टम माथि गइरहेछ, g/5 ले, यति मैले सम्झेको छु, बाँकी कुरा मैले केही सम्झेको छैन। बाँकी कुरा एज इट इज जुन हामी अघिल्लो क्लासमा गरेका थियौँ। अघिल्लो क्लासहरू हेर्ने गर्नु होला है, यत्तिकै आउँदाखेरि मजा आउँदैन। मेरा सबै क्लासहरू सिरियली छन्, प्लेलिस्ट बनाएर राखेको छ। यसरी चाहिँ जथाभावी आउनुभयो भने यो टाइम मात्रै खेर जान्छ र डिप कुराहरू हुन्छ। एक्जाम ओरिएन्टेड म कुरा गर्दिनँ, म कन्सेप्टको लागि कुरा गरिरहेको हुन्छु। मानौँ र यो सिस्टमै यता g/5 यो मनमा नै राखेको छु, यता राखेको छैन मैले। यो पुल्ली छ, यो स्प्रिङ छ, मानौँ यो टेन्सन T छ, यहाँ 2 केजी छ, डेफिनेटली यो यतातिर जान्छ, तार स्ट्रिङ यतातिर जान्छ। कुनै इन्स्टेन्टमा यो सकिएपछि सक्यो, त्यो इन्स्टेन्टमा कुरा गरेको छ। मानौँ एक्सेलरेसन एउटा मात्रै पुल्ली भएकोले यो जति तार यता गयो त्यति नै यता हुन्छ, एक्सेलरेसन जति यता हुन्छ यति नै हुन्छ। मुभेबल पुल्लीको कुरा के हुन्छ भन्ने कुरा मैले गरेको थिएँ। मानौँ यहाँनिर खासमा फोर्स कति लाग्छ, 1g
तल वेट मानिरहेछ, यसमा पनि 1g लागिरहेछ, 2g लागिरहेछ, तल 2g 1g। अब यहाँ के गरौँ भन्दाखेरि यो कन्सेप्टमा अघि भने नि मैले एमए लगाइदिउँ, ए भनेको अहिले यो होइन, एमए भनेको के हो त लगाइदिउँ भने यो जुन रेफरेन्स फ्रेम मानु यहाँबाट बसेर हेरिरहेछ, यहाँबाट बसेर हेर्दा यी सबै कुराहरू हुन्छन्, तर यो सिस्टम गएको कुरो चाहिँ उसलाई थाहा हुँदैन। सिस्टम यो सबै कुरा उसले देख्छ, यो हल्का हुन्छ, भारी हुन्छ, सटर जान्छ, एक्सलेसन हुन्छ, यहाँभित्रको कुराहरू हामी हेर्छौँ, तर यो आफू पनि ऊ सिस्टममा गइरहेको हुनाले त्यसको असर चाहिँ यहाँ स्प्रिङमा जुन कति पर्छ त्यो कुरा चाहिँ उसले देख्दैन। त्यसलाई चाहिँ हामी के गरौँ भने माथि भइरहेछ नि तल, त्यसको अपोजिट डिरेक्सनमा फोर्स लगाइदिउँ। कति? एमए जुन माथिमा, यो ए यो होइन, यो हो। त्यसो है यहाँ कति फोर्स लाग्छ? 1 × g/5 लाग्छ। यहाँ कति लाग्छ? स्युडो फोर्स यो 2 × g/5। यो चाहिँ के हो त? स्युडो फोर्स। यो त्यसै गर्नु भएन भने तपाईँले कहिले बुझ्नुहुन्न। यो सिस्टम यहाँ भइरहेछ, गडबड भइरहेछ, माथि गइरहेछ, कता के हो, दिमाग खराब हुन्छ। यो पनि स्युडो फोर्स। अब यहाँ लगाइदिउँ, अब हिसाब किताब गर्न थालौँ। अब माथि गएपछि टी अगाडि राख्नु पऱ्यो, टी माइनस यो गर्नु पऱ्यो, यो पनि दुईवटा फोर्स लागिरहेछ तल, एउटा स्युडो एउटा वेट, ठिक छ। टी माइनस कति भइरहेछ? यो माथि एक्सेलरेसन माथि गएर जता गयो त्यतै भयो रिजल्टेन्ट। टी माइनस 1g माइनस यो स्युडो पनि 1 × g/5 इजिकल टु एमए रिजल्टेन्ट फोर्स। एम भनेको 1 kg × एक्सेलरेसन ए। अलि मिलाउँ यसलाई, टी माइनस जी माइनस 5 इजिकल टु ए। यतापट्टि बुझ्नु हुँदैछ नि? टी माइनस 1g अनि अर्को स्युडो फोर्स जी इजिकल टु अरू कुनै फोर्स एक्ट गरिरहेछ, बढी त माथि गइरहेछ, ए एमए यहाँ यता गइरहेछ। अब यताकाहरू जोड्नुपर्छ, यताको घटाउने हो अनि एमए गर्ने हो, ठिक छ। यता के हुन्छ? 2g प्लस तल भइरहेछ 2g प्लस यो माइनस टी, ओके 2g प्लस 2 × g/5 माइनस टी इजिकल टु एमए 2a। के टी काट्दिउँ त, टी काट्दिउँ। केही गडबड छ? छैन। यहाँ 2g प्लस 2g/5 माइनस g माइनस g/5 इजिकल टु 3a। केही गडबड छैन, ठिक छ। उतै मेटौँ। यो यसको काम फिनिस भइसक्यो स्युडो फोर्स लगाएर। अब चाहिँ मानौँ यहाँ कति हुन्छ? एउटा जीमा एउटा जी गयो, एउटा जी भयो माइनस 2g/5 मा एउटा g/5 गएपछि एउटा g/5 प्लस g/5 रह्यो। यता के गडबड छ? छैन, ओके। यता 5g 6g/5/3a उता जान्छ होइन, यसलाई 2 चोटि a इजिकल टु 2/5g। के गडबड? 2/5g ल, a इजिकल टु 2/5g आयो, 2/5g, ओके ठिक छ। ल a इजिकल टु 2/5g यहाँ लगाउँ। यो लगाउँदा टेन्सन कति हुन्छ? टी कति हुन्छ? g/5g भनेको 10, यसमा लगाउँ न, माइनस 10 माइनस g भनेको 10/5। एमा पनि लगाउँ, इजिकल टु ए थियो, एमा हामी लगाउँ 2/5 × 10g। यसलाई टी माइनस 10 माइनस यहाँबाट 2 आउँछ, यसलाई 2
4 आउँछ। यता भन्दा 12 12 × 16 टी इक्वल टु 16 न्युटन आयो। अब यहाँनेर यो टेन्सन टी छ, यो टेन्सन टी छ भने यहाँनेर कति हुन्छ त? यहाँनेर डेफिनेटली 2t लाग्छ। भनेपछि यसको टोटल स्प्रिङ फोर्स भनौँ न, यहाँ स्प्रिङ फोर्स ल 2t भयो। 2 × 16 इक्वल टु 32 न्युटन भयो। केजीमा नाप्ने हो भने कति हुन्छ? सो मास नाप्ने हो भने यो सबैको मास यहाँ ब्यालेन्स नाप्ने हो भने यसलाई 32 न्युटनलाई 10 मिटर पर सेकेन्ड स्क्वायरले गर्दा 3.2 केजी आउँछ। हेर्नुहोस् त, चुप्प लाएर बसेको भए 2 केजी 1 केजी 3 केजी नै हुन्थ्यो। 3 केजी भन्दा बढी देखाइरहेछ। किन भन्दा केजी यता गइरहेछ भने मास त हुन त चेन्जेबल नहुने हो, तर मास यता गइरहेछ भने माथि तानिरहेछ भने अझै रबर तन्किरहेछ 0.2 केजी जतिले। यसरी कन्सेप्ट क्लियर गरौँ। बुझ्नुभयो? यहाँ के लाग्छ? यहाँ टेन्सन यहाँ लाग्यो, यहाँ टेन्सन, यहाँबाट टेन्सन निकाल्नु कुनै इक्वेसनबाट यो निकालिहाल्यौँ। यो निकाले टेन्सन निकाल्नु, त्यो टेन्सनलाई हामीले यहाँ राख्यौँ। जीको ठाउँमा 10, यो जीको ठाउँमा नै जीको ए को ठाउँमा यो राख्यौँ अनि जीको ठाउँमा 10 राखेर हिसाब गर्दा टी इक्वल यति आयो। यहाँ टी यति आयो, यहाँ पनि टी लागिरहेको छ, 2t लाग्छ। 2t यति लाग्यो, 32 न्युटन यहाँ देखाइरहेको छ स्प्रिङ भ्याल्युज। अनि मासै नै भन्यो भने 10 ले डिभाइड गर्दा भइहाल्यो। यो स्युडो फोर्सले गर्दाखेरि मात्रै पोसिबल भयो, नत्र भए हामी स्युडो फोर्सको कन्सेप्ट नलाउने हो भने यो दिमाग खराब हुन्थ्यो। अब एउटा फोर्स, एउटा अलिकति राम्रो खालको कन्सेप्ट दिउँ। इक्जाम्पल नम्बर 2 मा यसको अफिसियल झुम्रो हराइरहेको छ। ओके, इक्जाम्पल नम्बर 2 जाउँ है। मानौ धेरै ठुलो बनाइयो क्या हो। ओके, यो एउटा सिस्टम छ, एउटा स्मूथ सर्फेसमा छ। यहाँ एउटा कुनै एउटा पार्टिकल m छ अरे, मानौ यो पार्टिकल m ड्यास छ अरे हैन। अब नोट अहिले भेल्यु पनि राखेर हेर्नु ल। मानौ यहाँ पुली सिस्टम छ अरे, यतातिर यो मोएबल कस्तो पुली, मासलेस पुली हो है। यो सबै मासलेस पुलीहरू छ। यहाँ डोर जान्छ। मानौ यो पार्टिकल, यो अब्जेक्ट चाहिँ यतातिर एमा कुदिरहेको छ, माङ एङ्गल यो थीटा छ। यहाँ एउटा मास राखिएको छ ठुलो m, भने यहाँनेरि यो मास निकाल्नु पर्यो। क्यापिटल M कति राख्दाखेरि चाहिँ यो मास कति राख्दाखेरि यो यता आउँछ, सो द्याट यो झर्दैन है तल। यो त झरिरहेको, यतिकै राख्दा यो सुरु झरिरहेको छ। यसरी हुत्याइएको छ कि यो स्युडो फोर्स उता लागिरहेछ। कुरो बुझ्नु हुँदैछ? स्प्रिङ हामी निकाल्नु पर्ने m इक्वल टु वाट, त्यही m ड्यास र m को स्मल यसको फर्ममा निकाल्नु पर्यो। थीटा पनि छ, थीटा पनि आउला। ओके, ल ध्यान दिएर हेर्नुहोस् है। ओके, बुझ्नु हुँदैछ? ल म अब कथावस्तुतिर लागेँ। मानौ यो बडी यतातिर तानिरहेछ, सपोज यसले तानिरहेछ, त्यस्तो स्पिडमा तानिरहेछ, त्यस्तो एक्सेलरेसन तानिरहेछ जसले गर्दा यो यहाँ झरिरहेको छैन। यो तानेर सबै सरेर गएपछि अनि यो बिस्तारै झर्ने हो। तर अहिले चाहिँ इन्स्टेन्टेनियसली यतिकै छोडेर यो मास त्यस्तो राखेको छ, मिनिमम मास, जसले गर्दाखेरि के हुन्छ त यो सर्र तानिरहेछ। म्याक्सिमम मास जति पनि हुनसक्छ, मिनिमम मास निकाल्नु पर्यो। ओके, मिनिमम। अब के हुन्छ त यहाँ तान्ने बित्तिकै एक्सेल यता हुन्छ, यता स्युडो फोर्स लाग्छ, ma लाग्छ। भने यसको वेट कतितिर हुन्छ? mg लाग्छ। भने यहाँ एउटा सपोज यतातिर आयो भने यहाँ एउटा नर्मल रिएक्सन पनि लाग्छ। यसलाई म यहाँ बनाउँछु ल एकछिन। यो नर्मल रिएक्सन यहाँ लाग्छ भने यहाँ mg sin थीटा लाग्छ भन्ने कुरा हामीलाई थाहा छ। यतापट्टि अब यो मासमा दुईटा कुरा हुन्छ। यो कति एङ्गल हुन्छ? यो माने यो थीटा, यो 90 डिग्री,
यो 90 माइनस थीटा भने यो थीटा ठीक छ यो थीटा लाग्ने बित्तिकै होइन 90 माइनस थीटा ओके यो थीटा यो पनि थीटा लाग्छ किनभने यो र यो त प्यारलल हुन्छ यो थीटा नै हुन्छ ल यो पनि थीटा ल यो र यो करस्पोन्डिङ एंगल्स पनि यो थीटा हुन्छ नि एमजी एमए यता लागिरहेछ नि यहाँ कस्तो खालको कम्पोनेन्ट लाग्छ त एमए cos थीटा लाग्छ थीटा लागेको छ भने यो पार्टमा कति लाग्छ त यसमा एम यो यसलाई यता यो कम्पोनेन्ट एमए यता लागिरहेछ नि दुई कम्पोनेन्ट हुन्छ नि यो मासमा मानौँ यहाँ एमए फोर्स लागिरहेछ स्युडो फोर्स लागिरहेछ भने एमजी त अलरेडी छँदैछ समस्या छैन यसको कारण यो फोर्सको कारण दुईटा कम्पोनेन्ट हुन्छ एउटा यहाँको थीटा यो थीटा भइहाल्यो थीटा हो यो थीटा कहाँ हो हत्तेरिका हो यो थीटा होइन सरी मैले cos थीटा बनाएको छु यार यो चाहिँ थीटा हो यार यो रे cos घेत्तेरिका यार यो cos थीटा हो भने यो चाहिँ एमजी एमए cos थीटा यता हुन्छ यहाँ एमए sin थीटा हुन्छ यार किनभने यतापट्टि यो र यो मैले झुकेछु यहाँ हुँदैन यार अब यसको यो कम्पोनेन्ट भयो यसको यतापट्टि कम्पोनेन्ट जान्छ मानो एंगल यो थीटा छ अनि यो एमए cos थीटा यो एमए sin थीटा तर यो नर्मल पनि त हो नि यो नर्मल पनि हो नर्मल कारणले एमजी sin थीटा यहाँ अर्को पनि फोर्स लाग्छ एमजी sin थीटा ध्यान दिनुहोस् है किन भन्दा यहाँ दुईटा फोर्स लागिरहेछ एउटा स्युडो फोर्सको कारणले यहाँ थीटा हो यो थीटा करस्पोन्डिङ यो थीटाको कारणले एमए है एमए नट एमजी एमए cos थीटा एमए sin थीटा यसैमा चाहिँ फेरि यो मास यहाँ हुँदाखेरि चाहिँ दुईटा कम्पोनेन्ट एमजी sin थीटा र एमजी cos थीटा पनि हुन्छ हो म झुक्केँ है धेरै सरी है आज झुकिएको छैन लेख्नलाई गडबड भयो हेर्नुहोस् फेरि एमए को कारणले यो थीटा भएको कारणले एमए cos थीटा एमए को कारणले थीटा अर्कोतिर एमए sin थीटा ओके यो एउटा सक्यो त्यस्तै यो नर्मल एक्सनमा के हुन्छ एम यहाँ हुँदाखेरि एमजी sin थीटा यता हुन्छ एमजी यता हुन्छ एमजी cos थीटा यता हुन्छ अनि यसलाई नर्मलसँग बराबर हुन्छ पछि नर्मलसँग बराबर हुने दुईटा कम्पोनेन्ट यहाँ भेट्यो ओके सो यहाँनेरि त्यहीँबाट हेरौँ ल फ्री बडी डायग्राम नै हेरौँ त्यहीँबाट हेरौँ फ्री बडी डायग्रामले टेन्सन दिन्छ अब आयो मानौ यहाँ टेन्सन छँदैछ यो डोरीको टेन्सन टी छ यहाँ एमजी लागेको छ मानौ यो टी छ यहाँनिर एक्सिलेरेसन एमा गइरहेछ यो पनि एक्सिलेरेसन ए नै हो भने यतातिर जाउँ त यो एमए यतातिर एमए यता लागिरहेछ एमए cos थीटा यतातिर लागिरहेछ एमए sin थीटा यता लागिरहेछ यता दुईटा फोर्स लाग्यो एउटा यता यसलाई यता गरौँ न एमए cos थीटा इज इक्वल टु एमजी sin थीटा एमएम गयो ए इज इक्वल टु जी sin थीटा बाई cos थीटा जी tan थीटा normal is equal to MA sin theta plus MG cos theta ओके निकाल्नु यो ए को भ्यालु चाहिँ राख्छु एम छँदैछ ए को ठाउँमा जी tan थीटा sin थीटा प्लस एमजी cos थीटा ल यो किसिमको नर्मल एक्सन भयो यो त हाम्रो नर्मल एक्सन भयो अब हामी निकाल्नु पर्ने त यो मास निकाल्नु पर्यो यसको लागि के गर्नु पर्यो स्वर तान्दाखेरि चाहिँ यहाँनेरि के हुन्छ त यो वस्तु यता आउँछ नि यहाँ पनि एक्सिलेरेसन ए लाग्छ भने एमजी माइनस टी इज इक्वल टु यो सबै सिस्टमको एम अनि ए के मैले धेरै बोलेँ होइन छैन धेरै बोलेको यहाँ मात्रै एउटा फ्री बडी यसको बनाऊ अनि त्यसको बनाऊ यता जाउँ त
mg माइनस t हेर्ने है mg माइनस t इजिकल टु ma यहाँ f नेट इजिकल टु ma भने यस्तै mg माइनस t m क्यापिटल यो क्यापिटल है क्यापिटल M ड्यास सानो m m g माइनस t इजिकल टु नेट फोर्स ma तलै गइरहेछ ma इक्वेसन 1 यहाँ कति हुन्छ यो t तानिरहेछ t उतापट्टि जाने त छैन स्युडो फोर्स त हो यतापट्टि तान्नेमा चाहिँ के गरिरहेछ यतापट्टि तान्नेमा अब यहाँ तान्ने बेला चाहिँ रेफरेन्स त हामी अहिले कुनै केही लेखेको छैन है यहाँ फोर्स यता तान्ने बेलामा t इजिकल टु m भनेको यो सिस्टममा कति m ड्यास प्लस सानो m पनि छ अनि यहाँनिर एक्सेलरेसन त त्यही हो यो एक्सेलरेसनमा आइरहेछ mg माइनस t ठिक छ अब यहाँ टी काट्यो जोड्ने हो भने कति हुन्छ mg इजिकल टु ma m ड्यास प्लस m a यो ल उता लैजाउँ mg माइनस ma को भेल्यु पनि हालिदिउँ है m ड्यास प्लस m a ma को भेल्यु राख्ने हो भने कति हुन्छ यहाँ यतापट्टि mg माइनस m a को भेल्यु कति छ g tan थीटा इजिकल टु यता m ड्यास प्लस m a को ठाउँमा g tan थीटा g गयो क्या g गयो ल यता कति m कमन आयो जुन हामी m निकाल्नु पर्ने छ 1 माइनस tan थीटा हुन्छ यता कति m ड्यास प्लस m ड्यास क्यापिटल है अनि tan थीटा हैन m इजिकल टु कति हुन्छ त m ड्यास प्लस m tan थीटा 1 माइनस tan थीटा यता ल्याउने हो भने m ड्यास प्लस m tan थीटा यहाँ गर्ने हो भने 1 cot थीटा हुन्छ प्लस tan थीटा का पनि tan थीटा 1 थीटा 1 हुन्छ सो यो किसिमको भेल्यु आउँछ m यो चाहिँ यो m यस्तो भेल्यु आउँछ m ड्यास प्लस m cot थीटा यो हुन्छ यो मिनिमम भेल्यु हो म्याक्सिमम जति पनि जान सक्छ है यो बुझ्यो हामीले यहाँनेरि बुझ्नुपर्ने कुरा छ m छ स्युडो फोर्सको कारणले ma भयो यता जति छ त्यति नै स्युडो फोर्स अपोजिट जान्छ ma भएपछि यो थीटा भयो यो र यो भएपछि ma cos थीटा यसको ma sin थीटा यो सिद्धो m भएको कारणले mg यहाँ तल आउँछ mg sin थीटा यता आउँछ mg cos थीटा यता आउँछ यो mg cos थीटा यो दुईटै एक्सन हो यो नर्मल एक्सन हो यो र यो बराबर ए निकालियो यो नर्मल एक्सन पनि निकालियो अब फेरि यहाँनिर के गर्यो मानौ यो यसरी कति गइरहेछ भने यहाँ t mg माइनस t ma यो गर्यो अनि यहाँनिर के हुन्छ t इजिकल टु यो सबै सिस्टमको m एउटा क्यापिटल m र m ड्यास अनि यसको एक्सेलरेसन a गर्यो यो र यो काट्यो यसो गर्दाखेरि यहाँ आयो भेल्यु यति यसको भेल्यु राखेर हेर्दा पनि हुन्छ है राखेर हेरौँ न तपाईहरुले राख्न सक्नुहुन्छ 5 केजी 10 केजी राख्नु होला ठीक छ तर यहाँ एउटा कुरा भन्नु पर्दाखेरि यहाँ चाहिँ हैन अब मैले एउटा छुटाएछु भन्न के त भन्दा जुन टाइम जुन हुन्छ नि मेटो पज गरेर सार्नु होला है सबै जुन टाइम हुन्छ टाइम चाहिँ जुनसुकै केसको लागि इनर्शियल नन इनर्शियल दुईटै फ्रेमको लागि चाहिँ सेम हुन्छ एउटा सानो एक्जाम्पल हेरेर आजको क्लास सक्छौं टाइम जुन हुन्छ के हुन्छ अरे टाइम जुन हुन्छ एक्जाम्पल नम्बर 3 को लागि कुरा गरिरहेको छु टाइम चाहिँ एक्जाम्पल नम्बर 3 मा चाहिएला जस्तो लागिरहेछ नचाहिए पनि त्यति लेखेन टाइम जुन हुन्छ नि टाइम इज सेम फर इनर्शियल एन्ड नन इनर्शियल फ्रेम
अफ रेफरेन्स ठीक छ। अब हामी स्युडो फोर्स लगाइहालौँ एउटा सामान्य किसिमको एउटा क्वेसन लिउँ। मानौँ यो बक्स सीमाथु ए नटमा कुदिरहेछ, यहाँ एउटा यस्तो सिस्टम छ, एउटा बडी यहाँ छ, एम छ भने एम ओके एम छ, यो एङ्गल थीटा छ अनि यसको हामीलाई नेट एक्सेलरेसन कति हुन्छ भन्ने कुरा गरौँ। ओके नेट एक्सेलरेसन जस्तो यतिकै राख्ने भने त यहाँबाट एउटा एक्सेलरेसन त आइहाल्छ हैन। अहिले हामी निकाल्नुपर्ने ए नेट के कारणले, एउटा जी को कारणले पनि एउटा ए को कारणले पनि। यतिकै राख्ने भने कति हुन्छ त एक्सेलरेसन, यहाँ त एमजी साइन थीटा लाग्छ हैन। यहाँबाट चाहिँ एक्सेलरेसन निस्किन्छ यसको वेटलाई ब्यालेन्स गर्ने हो भने। ओके ओके यति जाउँ। यसलाई मैले मेटेँ। हामीलाई ए नेट निकाल्नु पर्ने भएको छ, थीटा छ एङ्गल चिज। अब यहाँ स्युडो फोर्स नलागे उपाय छैन। स्युडो फोर्स लाग्नलाई के हुन्छ, जता अब्जेक्ट गइरहेको त्यसको अपोजिटमा चाहिँ एक किसिमको फोर्स लाउनु पर्ने हुन्छ। ओके अब हामी स्युडो फोर्स नै लगाएपछि यो बक्समा किन राखिराख्ने हैन। मानौँ स्युडो फोर्स लगाउँ, यहाँ यो मेटौँ ल। एउटा स्युडो फोर्स लगाइराखौँ। मानौँ एम छ भने तल र एमजी पनि गइरहेछ र माथि यो सिस्टमै ए नट गइरहेछ नि, तल चाहिँ त्यसको अपोजिटमा चाहिँ अर्को पनि फोर्स लाग्छ, त्यसलाई स्युडो फोर्स भन्छ। एम ए नट फोर्स लाग्छ। यो कस्तो खालको फोर्स, स्युडो। दुई किसिमको फोर्स लाग्ने भयो, एउटा एम ए नट स्युडो अनि एमजी उसको वेट। त्यसले गर्दा यदि एम हो भने एमजी यता मात्रै हो भने एमजी साइन थीटा लाग्छ भने, एमजी प्लस अरू नै हो भने सबैको एमए नट साइन थीटा प्लस एमजी साइन थीटा दुईटै लाग्ने भयो। अथवा यसलाई लेख्ने हो भने एमए नट एमजी साइन थीटा यता लाग्ने भयो। ठिक छ। यता एमजी राख्छ भने यतापट्टि कस्तो लाग्छ अरे, यता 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 एमजी कस थीटा। नर्मल एक्सनको कुरा छैन, जस्ट एक्सेलरेसन निकाल्नु पर्ने यतातिर। सो यता चाहिँ एमजी लाग्छ भने यतापछि कति लाग्ने रहेछ यतापट्टि। त्यसो भए एमए नट प्लस एमजी कस थीटा लाग्ने भयो यतापट्टि, जुन नर्मल एक्सनको कारणले यता गएको कारणले ए नट नभएको यो नै हुँदैन थियो, यो पनि हुँदैन थियो, यो पनि हुँदैन थियो, यो हुँदैन थियो, यो सबै कुरा हुँदैन थियो। किन भन्दा माथि गइरहेछ, अब्जर्भरले यहाँबाट हेरिरहेछ, यहाँ बसेर हेरिरहेछ, यहाँ बसेर हेर्दैछ, टुलु टुलु हेर्दैछ रेफरेन्स फ्रेम नन इनर्सियल फ्रेमबाट। अनि यहाँ गइरहेको हुनाले यसलाई अब छोडिदिउँ। यसको लागि हामीले के त भन्दा स्युडो फोर्स लगाइसक्यौँ। कतातिर, जुन सिस्टम माथि गइरहेको छ त्यसको अपोजिटमा जान्छ। अब सकिहाल्यो, कुरो सक्यो। त्यसै नेट फोर्स एफ नेट इज इक्वल टु कति हो, एमए। ए भनेको कस्तो खालको, नेट खालको हुनु पर्यो। एफ भनेको यो हो, एमए नट प्लस एमजी साइन थीटा प्लस एमजी थीटा इज इक्वल टु एम ए नेट। एम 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 गयो, ए नेट इज इक्वल टु कति हो त, ए नट साइन थीटा प्लस जी साइन थीटा। सी कमनै तान्ने हो भने साइन थीटा पछि पछाडि लेखौँ, ए नट प्लस जी। यस्तो खालको चाहिँ एक्सिलरेसन आउँछ। यदि कुनै भेल्यु नै राख्ने हो भने कति आउँछ त। मानौँ यो 30 डिग्री छ, मानौँ यहाँ 2 मिटर पर सेकेन्डले कुदिरहेछ, जी त 10 नै हो। अनि अब यहाँ ए नेट कति हुन्छ त, ए नेट इज इक्वल टु एक्सेलरेसन त जुनसुकै कुरा फलिङ बडीमा समस्या हुँदैन, ए त काटिसकेको छ।
एक्सेलरेसन अफ फलिङ अ बडीमा केही फरक पर्दैन। ए नट कति हो 2 प्लस जी भनेको 10 साइन थीटा भनेको साइन 30 डिग्री 12 इन्टु 1/2 6 मिटर पर सेकेन्ड स्क्वायर हुने थियो। ठिक छ ठिक छ ओके लाइक पज गरेर सार्नु होला। ओके आजको लागि यति नै, तपाईहरु पढ्दै गर्नु होला है।